त्यस्तो सोच छैन. अब हाम्रो छोरा भने नि छोरी भने नि त्यही एउटा हजुर कमसेकम दुईटा जति त हुनु पर्यो नि एकैचित. होइन हामी एउटामा खुसी छौँ. छोरा भयो नि छोरी भयो नि त्यही हो. उसैले नि हेरिहाल्छ नि. एउटा बुढेसकालमा एउटा लठेन टेक्ने हो, दुइटा लठेन टेक्ने नै हो. त्यही हो महिनामा त्यही हो 4200 थाहा भयो भने 4200-4500 रियल नेपाली त्यही हो. 4200-4500 भनेको 120,000 भन्दा माथि. टुट्या हो कि किन जानु टुट्नु भएको टुटेको कम्पनी होइन. म बिरामी भएर बिरामी भएर पहिला पनि मैले भनिसकेको छु अरू त्यसलाई जितेरै फर्केको कालसँग लडेरै आएको म साँच्ची. यो कुरा चाहिँ म आफैले भन्छु कि म यस्तो होला त्यस्तो होला सपना पनि सोचेको थिइनँ. पुनर्जन्मै लिएको मरेको मान्छे बाँचेको सबैले त्यहीँ पनि भन्थ्यो. साथीभाइले पनि भन्थ्यो मान्छे बाँच्दैन होला भन्थ्यो मलाई. अन्त डक्टरहरूले नि त बाँच्छ जस्तो लाग्थेन हाम्रो त बाँचिस् या भन्थ्यो कि डक्टरहरूले पनि. मैले जस्तो मैले 3 महिना त एउटा नरकको जिन्दगी नै भनौँ. त्यो हस्पिटलको जिन्दगी पनि नरकको जस्तै हो. यता छातीमा के अनेक अनेक यता सलाइनको खुट्टामा के अनेक अनेक हुने त्यो हल्लिन चलिन नसक्ने अब त्यो नचाहिँदा गोप्याङ्गामा त्यो तपाईँको त्यो पिसाब निकाल्नलाई त्यस्तो त्यस्तो लाउँदाखेरि कस्तो हुन्थ्यो मलाई होइन. नेपाल जस्तो भएको भए परिवारहरू हुन्थ्यो हेर्ने ओर्ने हुन्थ्यो होला होइन. म चाहिँ के भन्न चाहन्छु भने जस्तो जे भए पनि एकचोटि बिहा गरेर गइसकेपछि पहिलो श्रीमान भनेको पहिलो नै हो कि. मान्छेले दोस्रो बिहा गरेर जान्छु राम्रो हुन्छ त्यो कहिले पनि नसोच्नु होला. किनकि पहिलो श्रीमान भनेको आफ्नो पहिलो नै हुन्छ कि. दोस्रो घरबार भनेको कसैको पनि राम्रो हुँदैन है. अब पहिलो भनेको पहिलो नै हो. अब त्यसरी मान्छेले नसोच्नु कि मेरो श्रीमान यस्तो भयो यस्तो गरेर हिँड्यो ऊ गर्यो भनेर चाहिँ नसोच्नु होला. किनकि त्यसलाई आफूले कसरी आफ्नो बनाउने के गर्दाखेरि आफ्नो हुन्छ त्यो चाहिँ आफूले गर्न सक्नु पऱ्यो. आफ्नो श्रीमानलाई आफ्नो बनाउनलाई अर्कालाई आफ्नो बनाएर कहिले पनि आफ्नो हुँदैन. आफ्नो भनेको आफ्नो नै हो. त्यही भएर कहिले पनि यस्तो नसोच्नु होला. आफ्नो भनेको आफ्नै राम्रो गर्नुहोस्. राम्रो गर्छ त्यही श्रीमान राम्रो हुन्छ नि. मलाई कसरी राम्रो भइरह त्यस्तो नि मान्छेहरूले त्यस्तो नसोच्नु होला. नराम्रो नभन्नु होला. नराम्रो नसोच्नु होला. त्यही भन्न चाहन्छु. मैले बढी गर्छु मैले पनि गर्छु दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू माझमा. अनुफ्लिम्ब उपस्थित भइसकेको छु र यति बेला म तनहुँको यो देवघाटबाट तपाईँहरू माझ एउटा अत्यन्तै रमाइलो अनि एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु. तपाईँले पर्दामा देखिसक्नु भएको छ. मैले बयान गर्नुभन्दा पनि धेरै उहाँहरू चाहिँ नि अहिले सञ्चार माध्यम अनि सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ. पक्कै पनि कृष्ण बहादुर पन्त र चाहिँ सन्ध्या पन्तको यो जोडी यति बेला सामाजिक सञ्जाल जताततै भाइरल. अनि तपाईँको आशीर्वादले मायाले उहाँहरूलाई सबैले मन पराइदिनु भएको छ. उहाँसँग विशेष कुराकानी गर्नको लागि म उहाँकै घरमा आइपुगेको छु र यो कुराकानी सुरु गर्दैछु. दुवैजनालाई स्वागत गर्न चाहन्छु दाई. नमस्कार. नमस्ते. धन्यवाद. आराम हुनुहुन्छ? आराम हजुर. के छ कसरी बिताइराख्नु भएको छ दैनिकी? एकदमै भाइरल हुनु भएको छ सामाजिक सञ्जालतिर जताततै. कस्तो लागिरहेछ दैनिकी? सधैँ जस्तै अब बिहानै उठ्ने, अब म अटोतिर जाने, अब ऊ घरतिरै, अब घरतिरै बस्ने, अब यस्तै नै बितिरहेछ बिहानदेखि बेलुकासम्म. जस्तो अब अहिले तपाईँको भिडियोहरू चाहिँ युट्युबदेखि लिएर सामाजिक सञ्जाल फेसबुक सबैतिर भाइरल भएको छ नि त. कस्तो अनुभव भइरहेछ हजुरलाई? अनुभव राम्रै खुसी नै लागिरहेछ. अब अटो लिएर जता गए पनि हो भाइरल भेना भन्छ कसैले, हो भाइरल दाइ भन्छन्, कहिले के भन्छन् होइन. खुसी नै लाग्छ. म हिजो भनेपछि सालीहरूले पनि भाइरल भएन भन्न थाले भन्छन् सबैले. अब त्यो घाटमा साथमा भयो नि त्यस्तो सोध्दैन. हजुरलाई चाहिँ कस्तो लाग्छ अब दाई यति धेरै भाइरल हुनुभयो छोटो समयमा धेरैले मन पराइदिनु भएको छ? खुसी नै लाग्छ. एकदम खुसी लाग्छ. जता गए नि भन्छ नि भेना दिदी भेना त कस्तो भाइरल हुनुभएछ भनेर भन्नुहुन्छ है. सबैलाई खुसी लाग्छ. जस्तो अब चाहिँ नेपालकै मोटो मान्छे भनेर तपाईँलाई भनिएको छ. कति तौल छ तपाईँको र यो चाहिँ प्राकृतिक हो या कुनै रोगले केही कारणले भएको पनि खुलाइदिनु पऱ्यो? प्राकृतिक रोग भनेर रोग त त्यस्तो केही अब थाहा पाएको छैन अहिलेसम्म. बिरामी लास्ट हुने हिसाबले होइन. अब प्राकृतिक भन्दा नि अब प्राकृतिक नै होला. अटोमेटिक मोटाउँदै गएको हो. लगभग 10-12 वर्ष भयो. आज भोलि गर्दा गर्दै दिनकै अब आफूलाई चाहिँ आफ्नो ज्यान ठिकै छ जस्तो लाग्ने.
अनि आज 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 भोलिभोलि गर्दा गर्दै अब यस्तो विधि मोटाइदिन्छु कि अब थाहै भएन कि जस्तो अब तपाईँको यो मोटाइ हेर्नु पर्दाखेरि जो चाहिँ पेटको भाग छ जिउको भाग छ एकदमै फुलेको त्यो अनुसार चाहिँ हात खुट्टा होइन अन्य चाहिँ मोटाएको देखिँदैन त्यसले गर्दा केही रोग हो कि भनेर मैले चाहिँ आशंका गरे हो तपाईँलाई चाहिँ त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो के छ स्थिति साह्रो गाह्रो भन्नाले त्यस्तो छैन त्यस्तो साह्रो गाह्रो त अब साह्रो गाह्रो भनेको एउटा स्यास्या हुन्छ होइन अनि त्यही काम गर्नलाई अब नुहाइधुवाइ गर्न कपडा सपडा धुन सक्छु तर अलिक गाह्रै हुन्छ जस्तो अब टेम्पो पनि धेरैचोटि तपाईँको पङ्चर भएको होला आफैले कुदाउँदा छैन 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 एक दुईपल्ट त्यो भयो होइन काँटी काँटी घुसेर न त त्यस्तो छैन तपाईँको कारणले चाहिँ भएको छैन कति केजी तौल तौलिनु भएको छ कहिले मेरो तौल 120 होला 120 छैन जस्तै अब भाउजू पनि हुनुहुन्छ तपाईँको एक्ज्याक्टली विवाह चाहिँ कहिले भएको थियो एकदमै सुन्दर जोडी होइन एकदम राम्रै हुनुहुन्छ भाउजू पनि सबैले मन पराइदिनु भएको छ हाम्रो विवाह 2058 सालमा भएको हो कतिजना या छ कि छैन ठुलै छ अब छोरा चाहिँ कहिले जन्माउँछ त्यस्तो सोच छैन अब हाम्रो छोरा भने छोरी भने त्यही एउटा एउटा हजुर कमसेकम दुईवटा जति त हुनु पऱ्यो नि यसो चित्त होइन हामी एउटामा खुसी छौँ खुसी छ छोरा नपाउने छोरा भने छोरी भने त्यही हो उसैले नि हेरिहाल्छ एउटा बुढेसकालमा एउटा लठिन टेक्ने हो दुईवटा लठिन टेक्ने हो जस्तै अब धेरै सङ्घर्ष गर्नुभएको छ जिन्दगीका दुःख सुखहरू धेरै बिताउनु भएको छ विदेशिनु पनि भएको थियो होइन विदेशमा दुःख गरेर फर्किनु भयो अब चाहिँ विदेश जाने सोचमा हुनुहुन्छ या सुरु हुनुहुन्न नजाने भन्दा नि अब जान सक्दिनँ कसरी जाने त्यस्तो कतार कति वर्ष बस्नुभयो म 6.5 वर्ष 6 वर्षै जस्तो लगभग पहिलाको कम्पनीमा जाँदा दुईपल्ट आउने जाने गरेँ के अरे दुईवटा कम्पनीमा आउने जाने गरेँ फर्स्ट टाइम जाँदा चाहिँ दुःखै पाएको साह्रै है एकदम गाह्रै भएको कम्पनी त्यस्तै थियो स्यालेरी पनि खासै नदिने टाइममा नदिने अनि काम मात्रै लगाउने त्यस्तो गर्थ्यो अनि पछि त्यस्तै त्यस्तै भएर आयो त्यहाँबाट आएर फेरि नेपालमै आएर फेरि केही समय यहीँ अब काम गरेँ बस चलाएँ लोकल बस चलाउँ देवघर नारायणगढ बस चलाउँदै प्रायःले चिन्छन् पनि अनि त्यसरी चलाएँ चलाउँदै अनि पछि फेरि अफर आयो अफर आएपछि अनि तपाईँको गएँ आफ्नै उसले आफ्नो खुबीमा सेलेक्ट भएर गएको हो कुनै यसरी अब पैसा खुवाएर अथवा यसरी दुनियाँ गरेर गएको होइन अहिले कम्पनीमा चाहिँ अहिले कम्पनीमा गएर छ वर्ष चाहन्छु 6.5 वर्ष बसेँ तिन छुट्टी आउने जाने गर्दाखेरि अनि त्यसो राम्रो कतिसम्म कमाउनु भएको थियो हाइएस्ट तपाईँले महिनामा त्यही हो 42,000 थाहा पाएन थियो 42-45,000 रियल नेपाली त्यही हो 42-45,000 भनेको 1,20,000 भन्दा माथि 1,20,000 टुट्नु भएको टुटेको कम्पनी होइन म बिरामी भएर पहिला पनि मैले भनिसकेको छु अरूमा यसरी यहाँनिर त्यसो छुट्याएर जाँदाखेरि 7 दिनको दिनमा के भयो भयो अब भनौँ अब किस्मत भाग्य अनि अचानक ढल्योपछि 20-21 दिनसम्म बेहोसीको अवस्थामा आइसियुमा होस आउँदा आइसियुमा थिएँ 20-21 दिनसम्म बेहोस परेँ घरमा पनि सम्पर्क मृत्युलाई जितेरै फर्केको कालसँग लडेरै आएको म साँच्ची यो कुरा चाहिँ म आफैले भन्छु कि म यस्तो होला त्यस्तो होला सपना पनि सोचेको थिइनँ पुनर्जन्मै लिएको मरेको मान्छे बाँचेको सबैले त्यहीँ पनि भन्थ्यो साथीभाइले पनि भन्थ्यो यो मान्छे बाँच्दैन होला भन्थ्यो मलाई अन्त डक्टरहरूले पनि त बाँच्छ जस्तो लाग्थेन हाम्रो त बाँचिस् या भन्थ्यो कि डक्टरहरूले पनि र होसमा आइसकेपछि अनि होसमा आएपछि म 3 महिना फेरि त्यहीँ बसेँ त्यहीँको हस्पिटलमा ट्रिटमेन्टहरू गरेँ पनि अब लास्टै उठेर हिँड्न सक्ने अवस्था थिएन कि सुत्याएको छु ढलेको ढले ठिक छ सबै अहिले त धेरै ठिक भयो नि घरमा आएपछि अब घरको परिवारको माया अब घरको अब हर कुराहरू भनौँ झारबुटी यताउता त्यस्तो घर सुरु सुरुमा खुबै झार यस्तो जडीबुटीहरू नै भनौँ घरकै त्यस्तोहरू खाएर अब हल्का फुल्का अनि हस्पिटलको औषधीले सन्जो भयो अहिले औषधि नि खानु पऱ्यो होइन केही पनि त्यस्तो त परे आएन पर्छ होइन अहिले अब आम दर्शक श्रोता देश विदेशबाट हेरिराख्नु भएको छ होइन के भन्नुहुन्छ उहाँलाई के सन्देश दिनुहुन्छ जस्तो अब तपाईँको एकचोटि फेरि चेकअप गराउने इच्छा छ भन्ने हामीलाई जानकारी छ होइन जस्तो अब केही रोग पो छ कि भए भनेर यदि हामी डक्टरहरू कोही विशेषज्ञ भेट्नुभयो भने त्यो पनि होला त्यसपछि धेरैले मन पराइदिनु भएको छ यो जोडीलाई अनि तपाईँलाई विशेष गरी म देश विदेशको साथीहरूलाई त्यही भन्छु कि अब मान्छेले चाहिँ अब हाम्रो स्वदेशमा सोच्छन् रुखमा पैसा फल्छ परदेशमा होइन अनि कति दुःख गरिन्छ कसरी दुःख गरेर हामीले गरेका छौँ
सबैलाई राम्रो हुन्छ भनि पनि छैन, कम्पनी राम्रो पर्छ साउ राम्रो पर्छ भनि पनि छैन, कतिपयहरूले दुःख पनि पाइराखेको छ हामीले देखेको छौँ होइन, देख्नेहरूले देखेछ अब सेलेरी नदिने अब उतालभरि खाना पनि अब बिचरा खाना पनि गाह्रो हुने त्यस्तो देखेका छन् र कति बिजोग भएर फर्केका छन् भने कतिपयले राम्रै तरिकाले गरिरहेको छ भने गरेका छन् र राम्रो तरिकाले राम्रो कम्पनी पर्नेहरूलाई राम्रो हुनेहरूलाई चाहिँ म यही भन्छु कि राम्रोसँग काम गर्नेहरूलाई बेला र बल छन्जेल उमेर छन्जेल गर्ने हो, प्रदेश गइसकेपछि दुःख गर्ने हो अनि आफ्नै पछि आएर आफ्नै माटोमा केही गर्ने हो। त्यही अब म जस्तो चाहिँ अब म चाहिँ अब मेरो दुर्भाग्य भनौँ मलाई पनि इच्छा त सकेसम्म 2022 वर्ल्ड कप भ्याउँछु कतारमा हुँदैछ होइन, त्यो हेरेर आउँछु भन्ने मेरो इच्छा थियो सपना थियो, अब सपना सबै त्यस्तै भयो, म त अचानकै बिरामी के बिमार भयो भयो अब आफैलाई पनि थाहा छ ढले ढलेर त्यसरी आएको हो, देख्ने सुन्ने जान्ने साथीहरूलाई चाहिँ जानकारी हुने साथीहरूलाई थाहा छ यसरी भोर आएको यो किसिम दाई भनेर होइन, अब जुन कम्पनीमा मैले काम गर्थेँ त्यो कम्पनीको सबैलाई अनि बाहिरका पनि होइन चिन्नेहरूले सबैले चिन्नेहरूले थाहा छ यस्तो भएर आएको, अब म जस्तो चाहिँ नहुनु म जस्तो चाहिँ नहोस् पनि कसैलाई मैले जस्तो म मैले 3 महिना त एउटा नरकको जिन्दगी नै भनौँ त्यो हस्पिटलको जिन्दगी पनि नरकको जस्तै हो, यता छातीमा के अनेक अनेक यता सलेनको खुट्टामा के अनेक अनेक हुने त्यो हल्लिन चलिन नसक्ने अब त्यो नचाहिँदा गोप्याङ्गामा त्यो तपाईँको त्यो पिसाब निकाल्नलाई त्यस्तो त्यस्तो लाउँदाखेरि कस्तो हुन्थ्यो मलाई होइन, नेपाल जस्तो भएको भए परिवारहरू हुन्थ्यो हेर्ने गर्ने हुन्थ्यो होला होइन, उहाँ चाहिँ हस्पिटलमा अब साथीहरू पनि अब आफ्नै भाइ दाजुभाइ भए पनि किनकि अर्को काम गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने शुक्रबारको दिन एक दिन छुट्टी हुन्थ्यो, छुट्टीको दिनमा भेट्न जान्थ्यो, अरू दिन सधैँभरि भेट्न जाने मलाई कुरेर बस्ने कुरा पनि हुँदैन अनि हेर्ने मान्छे कुर्ने मान्छे नभएपछि अलि दुःखै हुन्छ कि गाह्रै हुन्छ, अर्कै पीडा पनि हो नि नरमाइलो लाग्ने बहुत नराम्रो दिन भोगेर आएँ मैले आउन चाहिँ। जस्तो अब भाउजू दाईसँगको चाहिँ सम्बन्ध तपाईँहरूको प्रेम विवाह हो कि माघी विवाह हो कि माघी विवाह पातलो हुनु मोटाउनु भएको त धेरै भयो होइन अब त्यही 3-4 वर्ष भयो हजुर खै अब त्यो त केले मोटाउनु खै केले मोटाउनु भयो त्यो त मलाई पनि थाहा छैन है, जिन्दगी राम्रै चलिरहेछ ठिकै छ अहिलेसम्मलाई, जस्तो अब अहिले त पछिल्लो समय धेरै विकृतिहरू छन् होइन, केही समयमा बिहा गर्ने केही समयमा चाहिँ एन टेन तपाईँको विभिन्न खालका विकृतिहरू छन् होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ जस्तो अब विवाह बन्धनमा बाँधिसकेपछि तपाईँको केही समयमै डिभोर्स गर्ने भएन झगडा गर्ने काटमार गर्ने नै नेपालमा त्यो एउटा विकृति आज जसले गर्दाखेरि आज देश ठुलो दुर्घटनामा फस्न लागेको कि भनेर जनताले आकलन गरिरहेको छ, उहाँहरूलाई के भन्नुहुन्छ जस्तो अब श्रीमान श्रीमतीको सम्बन्ध भनेको त एउटा पवित्र सम्बन्ध धेरै नजिकको सम्बन्ध होइन, त्यसलाई चाहिँ नै कायम गरेर लग्यो भने एउटा श्रीमानलाई चाहिँ नि देउता जस्तो पुजेर श्रीमतीलाई चाहिँ आफ्नै ठानेर त्यो नजिकको सम्बन्ध त कति राम्रो हुन्थ्यो होला उहिलेको जमाना, तर अहिले धेरै समाचारहरू सुन्नु परेको छ चितवनकै घटना हेरौँ होइन, रञ्जना मैनालीको कारण रवि रुवाली चाहिँ नि आत्महत्या गरेका छन् उनी चाहिँ नि जीवन गुमाउन पुगेका छन्, कस्तो लाग्छ तपाईँलाई के भन्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई? म चाहिँ के भन्न चाहन्छु भने जस्तो जे भए पनि एकचोटि बिहा गरेर गइसकेपछि पहिलो श्रीमान भनेको पहिलो नै हो कि, मान्छेले दोस्रो बिहा गरेर जान्छु राम्रो हुन्छ त्यो कहिले पनि नसोच्नु होला, किनकि पहिलो श्रीमान भनेको आफ्नो पहिलो नै हुन्छ कि, दोस्रो घरबार भनेको कसैको पनि राम्रो हुँदैन है, अब पहिलो भनेको पहिलो नै हो, अब त्यसरी मान्छेले नसोच्नु कि मेरो श्रीमान यस्तो भयो यस्तो गरेर हिँड्यो ऊ गर्यो भनेर चाहिँ नसोच्नु होला, किनकि त्यसलाई आफूले कसरी आफ्नो बनाउने के गर्दाखेरि आफ्नो हुन्छ त्यो चाहिँ आफूले गर्न सक्नु पऱ्यो, आफ्नो श्रीमानलाई आफ्नो बनाउनलाई अर्कालाई आफ्नो बनाएर कहिले पनि आफ्नो हुँदैन, आफ्नो भनेको आफ्नो नै हो, त्यही भएर कहिले पनि यस्तो नसोच्नु होला आफ्नो भनेको आफ्नै हो, राम्रो गर्नुहोस् राम्रो गर्छ त्यही श्रीमान राम्रो हुन्छ नि, मलाई कसरी राम्रो भइरह त्यस्तो नि मान्छेले त्यस्तो नसोच्नु होला नराम्रो नभन्नु होला नराम्रो नसोच्नु होला त्यही भन्न चाहन्छु। मैले बढी गर्छु मैले पनि गर्छु माया त लागिहाल्छ नि एक दिन यताउता कतै गयो भने नि नरमाइलो लाग्छ छोरी र मेरो त जे भने पनि यिनीहरू नै हो, ए छोरी ए बुढी हो सम्पत्ति भने पनि अब आफ्नो भने नि अर्को बाउ आमा जे भने पनि अरू छैन मेरो होइन, दाजुभाइहरू हुनुहुन्छ अलिक टाढै हुनुहुन्छ अनि एक दिन यताउता कतै गयो भने पनि न्यास्रो नरमाइलो सुनसान धेरै चिन्ता चाहिँ के को लाग्ने हजुरलाई अब जस्तै मतलब यस्तो कि नरमाइलो घरमा भएको र नभएको पनि फरक पर्छ क्या, पछिल्लो समय अब हामी पनि देशको सभ्य नागरिक हौ तर देशमा चाहिँ
तपाईँको शान्त वातावरण छ अहिले देशमा, त्यत्रो 10 वर्ष जनयुद्धदेखि लिएर विभिन्न आन्दोलनहरू कटेर अहिले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेर हिँडेको नेपाली होइन, देशमा जताततै हत्या हिंसा आतङ्क विभिन्न यो डिभोर्सदेखि लिएर यो चाहिँ श्रीमान श्रीमतीको जुन झगडादेखि लिएर त्यसले निम्त्याउने त्यो काली लाग्दो घटनाहरूले हामी आज